अप्रोक्स 15-16 हजार को सामान चाहिँ आयो, यही फेर्नु पर्थ्यो त्यो पनि यति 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 जाँदाखेरि यति सामान चाहिँ नयाँ हालेको 15-16 हजार म्याक्सिमम्। यस्तो भएको थिएछ र पो ह्यान्ड ब्रेकै लाग्दैन रहेछ त। गाइज एन्ड वेलकम टु द न्यू ब्लग। अहिले चाहिँ म घरमै छु है, सिलगढी जानु आँटेको। घरमा चाहिँ कोही पनि छैन, सो ब्रेकफास्ट आफै प्रिपेयर गरेर ब्रेकफास्ट गर्नु आँटेको अनि सिलगढी जान्छु। म जानै पर्नेछ बिकज मेरो गाडीमा अलिकति प्रब्लम आइरहेको छ है, बनाउनु पर्नेछ त्यो गाडी गियर बक्सको थर्ड गियर चाहिँ फ्याँक्दैछ, आई मिन निक्लिँदैछ आफै अटोमेटिक होइन। सो त्यो हेर्नुपर्नेछ, सो सिलगढी जान्छु अब है। अनि यस तपाईँहरूले थाहा पाउनु नै भयो होला, कुल्टुङ चाहिँ हामीसँग छैन होइन, के भन्नु अब भाग्यमै त्यस्तो थियो होला है। जसले लग्यो उसले राम्ररी राखोस् त्यही नै चाहन्छु म। यस ब्रेकफास्ट कर्नाटेको एक फ्राइड राइस सब्जी अनि वान कप अफ मिल्क। सो यदि खाएपछि चाहिँ वी विल गो टु सिलिगुडी ओके, अनि गाडी चेक गर्नुपर्छ आज। अहिले चाहिँ म आइपुगेँ ग्यारेज होइन, अब गाडी टक्कै राख्दै अब चाहिँ काम हुन्छ गाडीको है, गियर बक्स खुलाउनु पर्छ, हेरौँ के गएछ या मतलब के चेन्ज गर्नुपर्नेछ। आजको दिन यस्तै हुने गर्छ, पहिला चाहिँ गाडी चाहिँ बनाइहालौँ ओके। गियर बक्स खोल्दैछ है, हजुर गाइज क्यान सी। अब हेर्नुपर्छ के छ, लोचा गियर बक्स चाहिँ झारिसक्यो होइन, अब हेर्नुपर्छ के भएको छ यसलाई अन्दर से। दाता त्यो पो ह्यान्ड ब्रेकै लाग्दैन रहेछ त। पार्ट्सहरू चाहिँ खोलायो होइन,
आउँदैछ सामान सामान आएपछि सबै बनाउँछ त्यहाँबाट लोड गर्नुपर्छ। नयाँ पार्ट्सहरू चाहिँ आयो होइन, यो चाहिँ हो तपाईँको क्लच प्लेट प्रेसर प्लेट, क्लच प्लेट प्रेसर प्लेट नयाँ, अन्त रिलिज ब्यारिङ पनि यसमै छ, सेटै छ होइन, अन्त अरू पार्ट्सहरू पनि आयो यहाँ, सानसानो कङ्गन ब्यारिङ भन्नेहरू पनि आयो, गियर पनि आयो। सबभन्दा महँगो महँगो पार्ट्सहरू चाहिँ यहीहरू हो, एउटै गियर, यो तपाईँको सेकेन्ड गियर हो, यसकै पर्छ तपाईँको 2000 अबभ। त्यहाँबाट यो थर्ड गियर, यसको 1500 समथिङ। त्यहाँबाट यो माथिको फोर्क भन्छ गियर सिफ्ट हुने, यसको पर्छ अबभ 1000, यसको पनि अबभ 1000। अल टोटल यहाँनिर कतिसम्मको सामानहरू? 10-12-13 हजारको सामान चाहिँ यति हुन्छ, 15 हजार एप्रोक्स, 15 हजार। यो 7000 रुपियाँ होइन, 7000 यहाँ मोटामोटी 7000 14000 सबै गर्दाखेरि गियर ओइल सबै गर्दाखेरि एप्रोक्स 15-16 हजारको सामान चाहिँ आयो। यही फेर्नु पर्थ्यो त्यो पनि यति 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 जाँदाखेरि यति सामान चाहिँ नयाँ हालेको 15-16 हजार म्याक्सिमम 15 हजारमा चाहिँ यति सामान पायो। यत्रो सामान चाहिँ फेर्नु परेन आज, यो डल्लै फेर्नु परेको भए चाहिँ अब पार्ट्सको नै 20-25 हजार पर्थ्यो। सो यस अब यो पार्ट्सहरू लगाउँछ त्यहाँबाट दामी हुन्छ गाडी। कस्तो महँगो पर्थ्यो अहिले चाहिँ ग्यारेज पछि हाम्रो अन्डा पकाउन खाँदैछ। चाहिँ आइपुगेँ म यहाँनिर सिमेन्टको गोडाउन होइन, हामी यहाँ चाहिँ स्टार सिमेन्टको डल्लै गोडाउन छ। यस्तो ढिलो भयो कि आज चाहिँ यस्तै हुन्छ, अब हाम्रो चाहिँ कोही बेला के हुन्छ, कोही बेला गोजीभरि पैसा हुन्छ खाना पाउँदैन, कोही बेला खाना हुन्छ टाइम पाउँदैन हो, कोही बेला यसरी अचानक के भएर ढिलो हुन्छ। अब यति बेला घर पुग्ने मान्छे पुग्थेँ सधैँ म होइन, अहिले यहाँनिर यत्रो टाइममा पनि बस्नु परिरहेको छ, काम गरेको कमिलाले जस्तै लाइनले सिमेन्ट बोकेर आउँदैछ। अगाडि 15 है, लेडिजहरू पनि यसरी बोक्छ यहाँ। हामी चाहिँ अब उकालो लाग्यो होइन, मसँग जो जो दाजु पनि छ, मेरो दाजुको चाहिँ आज गाडी यतै छोड्नुपर्ने भयो र मसँग नै जाँदैछ, अहिले चाहिँ अँधेरो छ यहाँभित्र, त्यही कारण देखाउनु सक्दिनँ। सो यस जाँदैछु, आज अलिक ढिलो भयो है, तर पनि म चाहिँ टाइममा नै पुग्छु। अन्त यस अब यो गियर बक्स बनाएँ डल्लै होइन, 18 हजारको चाहिँ सामान, टोटल 20,000 भएछ एक्सपेन्सेस। आशा गर्छु कि तपाईँलाई यो भिडियो मन पऱ्यो होला भनेर होइन, मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब, एन्ड यस
यदि तपाईँ नयाँ हो र सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस् होला र सेयर पनि गरिदिनुहोस् होला र यसरी नै भ्लगहरू म अपलोड गर्ने नै छु तर मेरो चाहिँ यसरी टाइमिङ घरि छिटो ढिलो हुन्छ त्यही कारण भ्लग अपलोड गर्ने टाइमिङ नमिल्नु सक्ला तर म दिनमा एउटा भिडियो चाहिँ डेली अपलोड गर्नेछु जसरी भए पनि सो यस थ्याङ्क यू फर वाचिङ द भिडियो लाइक सेयर एन्ड सब्सक्राइब सी यु इन द नेक्स्ट भ्लग